हजुर, यहाँले राम्रो नै भन्नुभयो। हाम्रो देशमा चाहिँ अहिले सङ्क्रमणको अवस्था चाहिँ बढ्दो क्रममा रहेको देखिएको छ। तथ्याङ्कहरूले दैनिक सङ्क्रमितहरूको दर 10% नागेर बिस्तारै उकालो लागिरहेको अवस्था छ। यसमा चाहिँ सरकारले गर्नुपर्ने कामहरू चाहिँ सुरुदेखि नै गरेका कामहरूमा केहीमा निरन्तरता र केही थप कामहरू चाहिँ सुरु गरेको छ। सुरुदेखि नै निरन्तरता गरेका हिसाबले चाहिँ जुन कोभिड-19 को सङ्क्रमितहरूको सङ्ख्या कम हुँदा पनि हामीले नियमित रूपमा उपचारको काम, सङ्क्रमितहरूलाई आइडेन्टिफाई गर्ने र चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसपछि सर्भिलेन्स गर्ने। जुन नयाँ भेरिएन्टहरू छ कि, किनभने जिनोमिक हिसाबले सर्भिलेन्स पनि आवश्यक छ, ऱ्यान्डम स्याम्पलहरू गरेर सर्भिलेन्स गर्ने, नयाँ लक्षणहरू, नयाँ जटिलताहरू छ कि त्यसलाई पनि निगरानी गरेर राख्ने र जोखिम क्षेत्रहरू पहिचान गरेर त्यही अनुसारको कामहरू गर्ने एउटा भइरहेको थियो। अहिले सुरुमा चाहिँ के भइदियो भने मित्रराष्ट्र भारतका केही प्रान्तहरूमा 81 सङ्क्रमणहरू बढ्दै गए। त्यसपछि हामीले गत वर्षदेखि नै स्थापना गरेका हेल्थ डेस्कहरूबाट अब चाहिँ नेपालीहरू त्यहाँ चाहिँ केही भयो भने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी नेपाल फर्किन सक्नुहुन्छ। त्यहाँ चाहिँ कतै लकडाउन भइसकेको अवस्था थियो, त्यतिखेरदेखि नै कतैतिर चाहिँ रात्रिकालीन कर्फ्यू थियो। यो अवस्थासँगै चाहिँ सङ्क्रमितहरू बढ्न सक्छन् भनेर चाहिँ हेल्थ डेस्कहरूमा हामीलाई थाहा छ केही सीमितता पक्कै पनि छन्। हेल्थ डेस्कहरू चाहिँ 14वटा हेल्थ डेस्कमा अस्थायी दरबन्दी स्वीकृत गरेका छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत। विमानस्थल एक हिसाबले सुरक्षित छ किनभने त्यहाँ PCR नेगेटिभ भएर मात्रै उड्न पाइन्छ। स्थलमार्गमा त्यो व्यवस्था थिएन, त्यही भएर स्थलमार्गमा मुख्य नाकाहरूमा हेल्थ डेस्कहरूमा नै जोखिमयुक्त अथवा सङ्क्रमितहरूको चाहिँ एन्टिजेन परीक्षण गर्ने। हामीले सुरुमा चाहिँ सबैको परीक्षण गर्न चाहेका थियौँ, तर व्यवहारिक हिसाबले त्यो हामीलाई अप्ठ्यारो पर्यो किनभने हाम्रो हेल्थ डेस्कहरू टेन्टहरूमा छन्, हैन, टेन्टहरूमा छन्। कतै कर्मचारीहरूको अभाव छ, स्थानीय निकायले पनि पूर्ति गर्न सकेको छैन किनभने सीमामा त्यहाँ खटिराख्ने कर्मचारीहरू केही ठाउँमा पाउन पनि अभाव जस्तो देखियो। तर जे जति जनशक्ति छ त्यसले चाहिँ हामीले एन्टिजेन परीक्षण सुरु गऱ्यौँ र त्यसपछि एन्टिजेन परीक्षण सुरु गरेपछि पोजिटिभहरू पनि देखिन थाले। त्यसपछि पोजिटिभहरूलाई व्यवस्थापनको लागि नजिकका अस्पतालहरू, हेल्थ डेस्कहरू नजिकको रहेका हाम्रा सङ्घ तथा प्रदेश अन्तर्गतका अस्पतालहरूलाई लिङ्क गरियो। त्यो एउटा भयो, तर सबै सङ्क्रमितहरू अस्पताल भर्ना हुनुपर्ने पनि थिएन। केही अस्पतालहरूमा अलिकति क्षमता पनि भरिँदै गयो किनभने सङ्क्रमण घट्दै जाँदा क्षमताहरू घटाइरहेको अवस्था थियो। त्यसपछि चाहिँ होइन, आइसोलेसनका लागि केन्द्रहरू बनाउनु पर्यो। त्यसका लागि चाहिँ हामीले ICSबाट प्रति व्यक्ति प्रतिदिन 2000 सम्म खर्च दिने गरी आइसोलेसनको व्यवस्था गर्न भनेर सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालय, जिल्लास्थित स्वास्थ्य कार्यालय र प्रदेश स्वास्थ्य निर्देशनालयहरूलाई त्यो परिपत्र गऱ्यौँ। त्यसले पनि केही ठाउँमा काम भएको छ। अब अझै बढी सङ्क्रमित हुने र सबैलाई चाहिँ जिल्लामै पठाउन, घर पठाउन नसकिने हिसाबले चाहिँ होल्डिङ सेन्टर र आइसोलेसन सेन्टर बनाउन र थप बजेटको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाउन भनेर अनुरोध गरेका छौँ। अर्को चाहिँ हामीले यहाँसँगै जोड्नुपर्ने चाहिँ विदेशबाट आउनेमा चाहिँ घरमा जो जानु भएको छ उहाँहरू घरमै रहँदा क्वारेन्टाइन, जो सङ्क्रमणको जोखिम कम भनेर परीक्षण गरिएन, उहाँहरू चाहिँ धेरैजना पहिला जस्तो संस्थागत क्वारेन्टाइनमा धेरै हुनुहुन्न। संस्थागत क्वारेन्टाइन पालिकाहरूमा छ, बिचमा बन्द भएको थियो, फेरि त्यसलाई पनि बिउताउन र सञ्चालन गर्न भनिसकेको अवस्था छ। अस्पतालहरू, धेरै अस्पतालहरूमा चाहिँ यो शय्याहरू, कोभिड-19 लाई उपचार गर्ने शय्याहरू चाहिँ बन्द भइसकिन सङ्क्रमित घटेका थिए। त्यसलाई फेरि चाहिँ अस्पतालहरूमा कमसेकम 50% शय्याहरू राख्न भन्यौँ। त्यसपछि अर्को सँगसँगै चाहिँ तपाईँको परीक्षण गर्ने प्रयोगशालाहरूमा पनि सङ्क्रमित टेस्ट नै हुन छोडेको थियो केहीमा, है, 1-2 महिनादेखि चाहिँ टेस्ट नै हुन छोडेको थियो। सबै ल्याबलाई चाहिँ तयारी अवस्थामा रहन र आवश्यक जनशक्ति व्यवस्थापन गर्न पर्यो भने माग्न भनेर भन्यौँ। यसरी चाहिँ सुरुवात गरियो, तर त्यो बिचमा सङ्क्रमण अझै बढ्दै गएपछि जोखिमको अवस्था हेरेर यहाँलाई थाहा नै छ, हामीले जोखिमको अवस्था, बढी जोखिम भएका मुख्य सहरहरूको हकमा चाहिँ सार्वजनिक स्थलमा के गर्ने, विद्यालय कलेज के गर्ने भन्ने हिसाबले पनि अनुरोध गरिरहेका छौँ र आवश्यक निर्णयको लागि चाहिँ मन्त्री परिषदमा पनि पठाएका छौँ। यसको लागि के छ भने एकदमै राम्रो कुरा हो र यो सङ्क्रामक रोगहरूलाई चाहिँ रोगबाट समुदायलाई बचाउने 2-4 वटा उपायमध्ये
एउटा चाहिँ क्वारेन्टाइन हो शङ्कास्पद सङ्क्रमितको, सङ्क्रमित पत्ता लागेपछि आइसोलेसन हो अथवा कन्टेनमेन्ट पनि भन्छौँ, र कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नु। हामीले विदेशमा कतिपय ठाउँमा चाहिँ एकदम प्रविधिको उच्च प्रयोग गरेर मान्छे नै ट्र्याक गरेर गरेको पनि देख्यौँ, तर हामीमा सीमितता छ। त्यो चाहिँ पनि प्रयास नभएको होइन, सुरुमा यहाँलाई याद छ भने CCMC मार्फत त्यो पनि प्रयास गरिएको थियो, तर त्यो सम्भव हाम्रोमा त्यति सफल हुन सकेन। त्यसपछि देशमा प्रदेश स्वास्थ्य निर्देशनालय मार्फत धेरै जिल्लामा चाहिँ कन्ट्याक्ट ट्रेसिङको टिमहरू खटाइयो र EDCDले विशेष गरी पालिका लेभलमै रहेका जनशक्तिहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ तालिम दिएर राखेको अवस्था थियो। अब अहिले हामीलाई यो राइट टाइम छ, सही समय छ कि त्यो तालिमलाई सही सदुपयोग गर्ने। अहिले हामी चाहिँ विभिन्न जिल्ला र पालिकाहरू, नगरपालिका महानगरपालिकाका स्वास्थ्य संयोजकहरूसँग सम्पर्कमा छौँ र उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदम राम्ररी गर्न भनेका छौँ, किनभने त्यो धेरैजनालाई हामीले तालिम पनि दिने मौका पायौँ। गत वर्ष यो सुरुवाती हुँदा हामी धेरै कुरामा तयार थिएनौँ। अहिले चाहिँ एक हिसाबले 1 वर्षको अनुभवले हामीलाई धेरै कुरा सिकाएको छ र यहाँले भन्नुभएको जस्तै कन्ट्याक्ट ट्रेसिङमा चाहिँ अझै पनि 100% हुन सकेको छैन, किनभने यसमा नागरिकले पनि सहभागिताको जरुरी छ। कतिको फोन उठ्दैन, कति चाहिँ त्यो फोन उठाएर रेस्पोन्ड गरिदिनुहुन्न अथवा स्वाब लिन जाँदा चाहिँ सहयोग गरिदिनुहुन्न, त्यो चाहिँ छ, त्यो अझै पनि पूर्ण रूपमा छैन, सीमितता छ, च्यालेन्जिङ पनि छ। तर यसमा चाहिँ के चाहिँ भन्न सकिन्छ भने कन्ट्याक्ट ट्रेसिङको काम काठमाडौँ उपत्यका पोखरामा नभएको भए हामीले यो बेलायतबाट आएका भेरिएन्टहरूको कन्ट्याक्ट ट्रेसिङ मैले एकदम इफेक्टिभली भएको देखेको छु। विगतमा केही आउटब्रेकहरू भए, जस्तो उदाहरणको लागि काठमाडौँ उपत्यकाभित्र भक्तपुरको सैनिक आवासीय माविमा चाहिँ सङ्क्रमितहरू विद्यार्थीहरू धेरै भए, त्यहाँ चाहिँ भक्तपुरको जिल्ला स्वास्थ्य कार्यालयले नै संयोजन गर्यो, त्यहाँ चाहिँ त्यहाँको स्थानीय पालिकाको सहयोगले राम्रो कन्ट्याक्ट ट्रेसिङ भयो। पोखरामा इन्जिनियरिङ क्याम्पसमा त्यस्तै धेरै विद्यार्थीहरू सङ्क्रमित हुनुभयो, त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको टिमले 700 जनाको स्वाब लिन सफल भयो। त्यस्तै अर्को चिल्ड्रेन होममा त्यसरी नै सङ्क्रमित भए र यहाँलाई त्यो पनि भनौँ 105 जना, तपाईँ 176 जनामा 105 जना एससी नेगेटिभ चाहिँ कन्ट्याक्ट ट्रेसिङमा भेटिएको, त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङले नै भेटेको। पक्कै पनि सुधार गर्ने ठाउँहरू अझै पनि रहलान्, तर अहिलेको हाम्रो जोड चाहिँ विशेष गरी स्थानीय पालिका र स्थानीय जिल्लाको स्थित स्वास्थ्य कार्यालयहरूको ओनरसिपमा, उहाँहरूकै अगुवाईमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ होस् भन्ने हो। EDCDले उहाँहरूलाई आवश्यक पर्ने तालिमको सहयोग, एन्टिजेन, किनभने अहिले हामीले सजिलो द्रुत हिसाबले चाहिँ एन्टिजेन परीक्षणमा जोड दिएका छौँ कन्ट्याक्ट ट्रेसिङ पर्पसलाई। त्योमध्ये केही स्याम्पल उहाँहरूलाई आवश्यक देख्यो भने PCR पनि गर्न सक्नुहुन्छ। अहिले धेरै ठाउँमा एन्टिजेन पुर्याइसकेको अवस्था छ, खर्च पनि भइरहेको छ। प्रवेशबिन्दु लगायत पालिकाहरूमा त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ इफेक्टिभली बनाउने प्रयासमा हामी छौँ। हामी धेरैजसो जिल्ला स्वास्थ्य कार्यालयहरूसँग सम्पर्कमै रहेर र यो जोखिमलाई उहाँलाई सचेत पनि गराइरहेका छौँ, कन्ट्याक्ट ट्रेसिङ यति महत्त्वपूर्ण छ भनेर। र यो सँगसँगै स्थानीय पालिकाको सहभागिता हामीले चाहिँ घरमै आइसोलेसनमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो घरमै रहनुहुन्छ, किनभने सबैजनालाई अस्पताल जानु पर्दैन, उहाँहरूले जनस्वास्थ्यका मापदण्ड पालनामा चाहिँ कतिको ध्यान दिनुभएको छ र बाहिरबाट आउनुभएको क्वारेन्टाइनमा रहनुपर्ने व्यक्तिहरूले चाहिँ क्वारेन्टाइनका नियमको पालना गर्नुभएको छ। त्यसमा पनि स्थानीय निकायलाई चाहिँ बढी ओनरसिप लिने गरी, अपनत्व लिने गरी उहाँहरूलाई नै परिचालन गर्न खोजेका छौँ। अहिलेको नीति चाहिँ यसरी गइरहेको छ किनभने EDCDले यसको नेतृत्व गर्छ, अवश्य नै गर्छ, उहाँहरूलाई चाहिने आवश्यक सहयोगलाई सहजीकरण गर्छ। जनशक्ति उहाँलाई थप चाहियो भने उहाँहरूले त्यहीँको बजेटबाट अथवा थप माग्न पनि सक्नुहुन्छ, त्यस्तो खालको निर्णय गरेर चाहिँ गरिरहेका छौँ। एकदमै राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ म सबैलाई चाहिँ विशेष गरी यो सुनिराख्नु भएको, हेरिराख्नु भएको, पढिराख्नु भएको हाम्रो सबै सचेत आम नागरिकलाई, हाम्रै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। यो कोभिड-19 चाहिँ ठुलो महामारी हो। विश्वमा धेरै व्यक्तिले चाहिँ ज्यान, होइन, करिब 29 लाख जतिले चाहिँ ज्यान गुमाइसक्नु पर्यो यसले गर्दा, होइन। त्यसै गरी तपाईँको 13 करोडभन्दा बढी सङ्क्रमित भए, हाम्रो देशमै पनि करिब 3 लाख जति सङ्क्रमित हुनुभयो, 3000 भन्दा बढीले ज्यान गुमाइसक्नुभयो। हाम्रोमा केही सङ्क्रमण हामीले भनिरहेका थियौँ जोखिम कायमै छ, सङ्क्रमित मात्रै घटेको छ भनिरहेका थियौँ। त्यो भन्दा भन्दै हामी धेरै क्षेत्र खुल्ला गऱ्यौँ, 81 खुल्ला भयो, ठुला सभा भेला जात्रा महोत्सव सबै भए। त्यहाँ हामीले मास्क लगाउन भुल्यौँ, जनस्वास्थ्यका मापदण्ड अलिकति हेलचेक्राइ गऱ्यौँ, त्यो एउटा चिज हो। अर्को चाहिँ यो दक्षिण पूर्वी एसियाभरि नै यो नयाँ भेरिएन्ट पनि फैलिरहेको अवस्था छ। हामीले यता सबै क्षेत्र खुल्ला गर्ने, मापदण्डमा अलिकति लुज गर्ने,
पढाइ नगर्ने, भुल्दै जाने अथवा एक हिसाबले चाहिँ सङ्क्रमित पनि घट्दै गएको अवस्थामा रिल्याक्सेसनको फेजमा थियौँ। त्योबाट हामीले फेरि सचेत भएर हामी सबै संवेदनशील भएर सबैले आफ्नो जिम्मेवारीको रूपमा लिएनौँ भने यो अप्ठ्यारो छ। स्वास्थ्य क्षेत्रले मात्रै पनि नसक्ने रहेछ, यहाँले बुझ्नुहुन्छ। समाजका विभिन्न अङ्गको आफ्नो भूमिका छ। विशेष गरी दक्षिण पूर्वी एसियाका 11वटा देशलाई तुलना गर्ने हो भने आजका मितिसम्म सबै क्षेत्र खुल्ला, विद्यालय, सार्वजनिक यातायात, ठुला भेला जमघट, पार्टी भोज महोत्सव सबै क्षेत्र खुला भएको हामी मात्रै हौँ। त्यसले झनै जोखिम बढाएको छ। अर्को कुरा, भारतसँग हाम्रो खुला सिमाना छ। हाम्रा धेरै नेपाली दाजुभाइहरू अथवा भारतबाट नेपाल आउने दाजुभाइ दिदीबहिनीहरूको आवागमन निष्फिक्री छ र धेरै नाकाहरू छन्। हामी अहिले नै चाहेर पनि सबै प्रवेश बिन्दुमा हेल्थ डेस्क बनाउन सक्दैनौँ, त्यहाँ सबै ठाउँमा स्क्रिनिङ गर्न सक्दैनौँ। अझ कस्तो छ भने एउटा नाकामा हामीले परीक्षण गरिरहेका छौँ, हाम्रो दाजुभाइ दिदीबहिनी अर्को त्यो नाकाभन्दा बाइपास गरेर अर्को बाटोबाट हिँडिराख्नु भएको छ। उहाँले आफूलाई मात्रै होइन आफ्नो समुदाय आफ्नो परिवारलाई पनि जोखिममा राख्नुभएको छ। यो कुरामा हामी सबै सचेत, सबै जिम्मेवार नहुँदासम्म यो म लडाइँ नै भन्छु, यो लडाइँ जित्न गाह्रो छ। त्यसैले सबैको सहयोग र जिम्मेवारी, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले पहिलेदेखि तय गरेको नारा थियो, त्यो हृदयङ्गम नगरेसम्म चाहिँ अलिक चुनौतीपूर्ण नै छ। हामीले आफ्नो कोसिस गरिरहन्छौँ, जनचेतना कामहरू गरिरहन्छौँ, तर पालनामा पनि सबै पक्षले, त्यो चाहिँ सार्वजनिक बसको धनी हुनुहुन्छ, विद्यालयको सञ्चालक हुनुहुन्छ अथवा सार्वजनिक कुनै भेलाहरू आयोजना गर्नुहुन्छ, उहाँहरू सबले सोच्नुपर्नेछ। र विशेष गरी केही जिल्लाहरू, काठमाडौँ उपत्यका लगायतका केही जिल्लाको हकमा चाहिँ प्रमुख जिल्ला अधिकारी ज्यूहरू जसलाई सङ्क्रामक रोग ऐनले चाहिँ त्यो ठुलो अधिकार दिएको छ, उहाँले यो जिल्लामा सङ्क्रमणको अवस्था हेरेर केही बाध्यकारी नियमहरू जस्तो मास्क नलाउनेलाई कारबाही गर्ने अथवा ठुला भेलाहरू रोक्ने पक्कै गर्न सक्नुहुन्छ। हाम्रो अहिले सिफारिस त्यही नै छ, हामी गरिरहेका छौँ। हामी विशेष गरी यसमा पनि सामूहिक रेस्पोन्सिबिलिटीको कुरा छ, सामूहिक जिम्मेवारी बोधको कुरा छ। व्यापक सङ्क्रमण देखिएका जिल्लाहरूमा चाहिँ केही क्षेत्रहरूमा हामीले सोच्नै पर्नेछ। जस्तो उदाहरणका लागि मुख्य सहरहरूमा विद्यालयहरू खुल्दै गर्दा र पछिल्लो तथ्याङ्कले बालबालिकामा पनि बढ्दो सङ्ख्यामा सङ्क्रमितहरू देखिनु, त्यसमा पनि बालबालिकामा पनि तुलनात्मक हिसाबले बढ्दो मात्रामा चाहिँ यो नयाँ भेरिएन्ट B.1.7 सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट देखिँदै जानु, त्यसको मात्रा बढ्दै जानुले हामी बढी सचेत हुनुपर्ने देखिन्छ। वैकल्पिक उपायहरू र विद्यालयमा अल्टरनेट कक्षाहरू चलाएर हो अथवा विद्यार्थीहरूलाई आलो पालो बोलाएर हो, कक्षा कोठाको हाम्रो स्कुलको भौतिक स्थिति अनुसार चाहिँ त्यो चिजहरू सबै ध्यान दिएर जनस्वास्थ्यका मापदण्ड पालनामा जोड दिनुपर्नेछ। र कतिपय अवस्थामा यही सङ्क्रमण यही गतिमा बढ्दै जाँदा हामीले भर्चुअल विधिको पनि प्रयोग गर्नुपर्न सक्छ। अघिल्लो पटक हामीले त्यस्तो गरेर पनि हेऱ्यौँ। सबै ठाउँमा यो अहिले नै आवश्यक नहोला, तर बढी जोखिम भएको, बढी सङ्क्रमण फैलिएको ठाउँहरूमा चाहिँ, जस्तो उदाहरणलाई काठमाडौँ उपत्यकामा दैनिक 150 भन्दा बढी सङ्क्रमितहरू हुनुहुन्छ र हामीसँग हजारौँ चाहिँ सङ्क्रमितहरू सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। यस्तो ठाउँमा चाहिँ धेरैजनालाई जोखिम छ, बालबालिका पनि धेरै सङ्क्रमित छन्। विशेष गरी सार्वजनिक यातायात, विद्यालयहरूमा चाहिँ जोखिम छ भन्ने हामी सचेत गराइरहेका छौँ। विशेष गरी सम्बद्ध सबै पक्षलाई जिम्मेवारीका साथ निर्णयहरू लिन चाहिँ अनुरोध गरिरहेका छौँ र आशा छ यी बढी जोखिम भएका जिल्लाहरूको हकमा चाहिँ हामीभन्दा माथिको निकायहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिचालन गरिसकेको, अनुरोध गरिसकेको अवस्था छ। यो अनुरोधलाई लिएर चाहिँ नेपाल सरकारले आवश्यक थप निर्णयहरू अवश्य नै लिनेछ। सार्वजनिक यातायात अनि सार्वजनिक पार्कहरू, भेला हुने स्थानहरू र भिडभाड हुने, त्यसमा चाहिँ सिनेमा हल होला, स्विमिङ पुल होला, पार्टी प्यालेस होला, धार्मिक स्थलहरू होला, जहाँ चाहिँ जोखिम छ र जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सकिन्न। जस्तो उदाहरणको लागि भोज भतेर छ, मास्क खोलेर खानुपर्नेछ अथवा रात्रिकालीन रेस्टुरेन्टहरू लगायतका गतिविधिहरू छन् भने त्यहाँ चाहिँ एकदमै सचेत हुनुपर्नेछ र केही थप निर्णय स्थानीय प्रशासनको प्रमुख सिडिओ साहबहरू चाहिँ डिसिसिएमसीको पनि प्रमुख हुनुहुन्छ, उहाँहरूले जोखिमको अवस्था हेरेर निर्णय गर्नुहुन्छ होला। मैले धेरै ठाउँको राम्रो पार्टिसिपेसन देखेको छु। हामीले पठाएको अनुरोधमा हामीले चाहिँ तथ्यपरक अब्जेक्टिभली जहाँ जस्तो जोखिम छ त्यो अनुसार सुसूचित गर्ने कामहरू गरिरहेका छौँ र त्यहाँ तथ्याङ्क, त्यहाँ केही थप सहयोगको आवश्यकता छ कि त्यसलाई पनि हामी कोअर्डिनेसन गर्छौँ, समन्वयको काम गर्छौँ। एकदम राम्रो भन्नुभयो। हामीले परीक्षणको दायरा बढाउनलाई अनुरोध गरिरहेका छौँ पालिकाहरूमा भएका टिमलाई, विशेष गरी कन्ट्याक्ट ट्रेसिङ र बढी जोखिमयुक्त स्थानहरू, हटस्पट भन्छौँ हामी, जोखिमयुक्त होला त्यो ठाउँ अवस्था अनुसार चिया पसल नै होला, सार्वजनिक
मान्छेहरू भेला हुने क्लबहरू होला हैन, तपाईको सार्वजनिक मेला महोत्सव गर्ने स्थान होला, बस पार्क होला, यस्ता जोखिमयुक्त स्थानहरूमा र्यान्डमली धेरै टेस्टहरू गर्न भनेका छौँ। खास टेस्ट हाम्रो धेरै बढेको छैन, टेस्ट अझै बढाउनु पर्नेछ। बढी टेस्ट नहुँदासम्म बढी सङ्क्रमित पत्ता लाग्दैन। हामीले चाहिँ अनुरोध नै गर्ने हो। अब हामी इडिसिडी सबै जिल्लामा गएर टेस्ट गर्न पनि गाह्रो चाहिँ छ, हामीसँग त्यति जनशक्ति छैन। तर हामीसँग जो प्रदेश र जिल्लामा जनशक्ति छ त्यसलाई नै परिचालन गर्ने र स्थानीय पालिकामा परिचालन गरेर एन्टिजेन बढाउन हामीले जोड दिएको एउटा कारण त्यो हो। अर्को फेरि के छ भने परीक्षण कम हुनेमा कति व्यक्तिहरू लाग्दो पिसिआर गर्न पैसा शुल्क लाग्छ। यो लक्षण भएका सङ्क्रमित अथवा सम्भावित सङ्क्रमितहरूको परीक्षण गर्न निःशुल्क हुन्छ। त्यो हिसाबले चाहिँ हामी स्वास्थ्य संस्थामा चाहिँ गएर परीक्षण गराउन पनि अनुरोध गर्छु, किनभने परीक्षणको दायरा यहाँले भन्नुभएको जस्तै बढेको छैन र यहाँले भन्नुभएको जस्तै भेरीमा त सरकारी अस्पतालमा चाहिँ भ्याइ नभ्याइ छ, सयभन्दा बढी बिरामीहरू सङ्क्रमितहरू भेटिसक्नु भएको छ र त्यसका लागि वैकल्पिक व्यवस्थापन स्वरूप त्यहाँको मेडिकल कलेजले पनि कोभिड-19 को उपचारका लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झौता गर्ने र आवश्यक काम गरिसकेको छ। त्यो हिसाबले त्यहाँको त व्यवस्थापन होला। यहाँले भन्नुभएको जस्तै विशेष गरी काठमाडौँ उपत्यका, पोखरा, त्यसपछि चितवन, झापा, मोरङ, सुनसरी, बारा, पर्सा, त्यसपछि धनुषा, अनि त्यसपछि रूपन्देही, बुटवल लगायतको क्षेत्र, बाँके, भेरी, कैलाली, कञ्चनपुर लगायतको, दाङ लगायतको भारतसँग सिमाना जोडिएका धेरै क्षेत्रमा चाहिँ अहिले सङ्क्रमण बढ्दो क्रममा छ। सबै उमेर समूहमा पुगेको छ। त्योभन्दा पनि बढी अहिले अलिक पहिलाको भन्दा हल्का फरक चाहिँ कम उमेर समूह युवा अवस्थाका मान्छेहरू पनि धेरै आइसियुमा छन्। केही दिन त हामीले 40 वर्षभन्दा बढीका अलिक बढी मृत्यु जस्तो पनि देख्यौँ। त्यो हिसाबले चाहिँ अलि बढी चाहिँ सचेत, सजग, जागरुक हुनुपर्ने छ। हामी पनि साथ अस्पतालहरूमा के भइरहेको छ मन्त्रालय र स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा पनि आवश्यक समन्वय गर्छौँ र कुन तहले कुन तहको कामहरूमा चाहिँ समन्वय गर्ने भन्नेमा चाहिँ स्पष्ट नीति निर्देशनहरू गरिरहेका छौँ र गर्छौँ। यस्तो छ, सबै ठाउँमा त्यो नाकामा चाहिँ पिसिआर गर्न सक्ने अहिले हामीसँग क्षमता छैन, किनभने हामीले चाहिँ त्यहाँ चाहिँ त्यसका लागि समय बढी लाग्छ। वेटिङ एरिया छैन, कुर्ने एरिया छैन, टेन्टमा हाम्रा हेल्थ डेस्कहरू चलेका छन्। भलै हामीले बजेट धेरै ठाउँमा पठाएर टेन्डरको प्रक्रियामा स्थायी संरचना पनि बन्दैछन् धेरै ठाउँमा, तर सबै ठाउँमा छैनन्। कहीँ जग्गा नै मिलेको छैन हैन, जग्गा प्राप्तिकै प्रक्रियामा छ। पालिकाहरूलाई भवन भनेर 50 लाख, जनशक्ति भनेर 27 लाख, त्यो त्यहाँ फर्निसिङ हेल्थ डेस्कको भनेर 10 लाख र अन्य आवश्यक भइपरि भनेर 1 लाख बजेट चाहिँ गइसकेको अवस्था हो। तर यति हुँदै पनि तपाईको त्यहाँ रहेका हेल्थ डेस्कहरूमा पिसिआर गरिसक्ने अवस्था छैन। पिसिआर र एन्टिजेनको के फरक छ भन्दा पिसिआर को पनि सेन्सिटिभिटी 70 देखि 90% हो, 100% पिसिआर परीक्षण पनि छैन। एन्टिजेन पनि 80% सम्म इफेक्टिभ छ। त्यो हिसाबले धेरै कम प्रभावकारी छैन र आधी घण्टामा रिपोर्ट आउँछ। हाम्रो अब व्यवहारिक रूपमा सोच्दा गर्मी छ, भिडभाड पनि छ, धेरै दाजुभाइहरू आउनुहुन्छ, हामी धेरै बेर होल्ड गर्न सक्दैनौँ, हामीसँग त्यस्तो धेरै स्टाफहरू कर्मचारीहरू पनि हुनुहुन्न। अनि अब हामी इमेजिन गरौँ न, कल्पना गरौँ न, म विदेशबाट आइरहेको छु भने मेरो पहिलो प्राथमिकता म कतिखेर घर पुगौँ, मेरो आफन्तलाई भेटौँ हुन्छ। हामीले त्यो हुँदाहुँदै पनि त्यहाँ रोकिएर परीक्षण गर्दा पनि कतिजना त्यहीँबाट भाग्नुभएको यहाँले सुन्नुभयो होला, पोजिटिभ आएका पनि भागेर जानुभयो। जसलाई चाहिँ हाम्रो व्यवस्था अस्पताल अथवा आइसोलेसन होल्डिङ सेन्टर पठाउने व्यवस्था केही समय लाग्छ नि, त्यहाँ एम्बुलेन्स बोलाउनु पर्ला, गाडी बोलाउनु पर्ला, त्यो गर्दा पनि मान्छे भागेका न्युज पनि आएका छन्। त्यो पनि उहाँहरू इनकेस घरमै जानुहुन्छ भने पनि सङ्क्रमणको जोखिम कम होस् भनेर सिमानाकामा मास्क पनि बाँड्न खोजेका छौँ। तत्काललाई चाहिँ धेरै जसो अहिलेको अवस्थामै हेल्थ डेस्कहरूमा पिसिआर गरिहाल्ने क्षमता चाहिँ हामीसँग छैन। तर के चाहिँ गर्ने गर्छौँ भने जुन एन्टिजेन परीक्षण गरिएका मध्ये पोजिटिभहरूको कोहीको चाहिँ हामीले नयाँ भेरिएन्ट देखिन सक्छ भनेर उहाँहरूलाई अस्पताल जानुपर्ने मान्छेहरूको चाहिँ पिसिआरको लागि स्याम्पल चाहिँ राख्ने गरेका छौँ। त्यसले गर्दा हामी चाहिँ नयाँ भेरिएन्ट छ कि भन्ने देख्न सक्छौँ। र त्यो उदाहरणका लागि गड्डा चौकीमा हाम्रो 3वटामा चाहिँ त्यो देखि पनि सक्यो, बेलायतमा देखेको भेरिएन्ट चाहिँ त्यसरी लिएका स्याम्पलमा। यो चाहिँ विगत केही दिनको सक्रिय सङ्क्रमितहरूको तथ्याङ्कको आधारमा गरिएको हो र सक्रिय सङ्क्रमितहरूको चाहिँ तथ्याङ्क अघि मैले भने जस्तै यी जिल्लाहरूमा बढी छ। मुख्य पहाडी क्षेत्रमा रहेका काठमाडौँ उपत्यका, पोखरा लगायतका मुख्य सहर भएका स्थानहरू नै धेरै छन् र गत वर्षदेखिको अनुभवमा पनि हाम्रो बढी जोखिम रहेको चाहिँ मेन बल्क अफ केस चाहिँ यिनै जिल्लाहरूमा यिनै क्षेत्रहरूमा रहेको थियो। एकदम राम्रो भन्नुभयो। हामीले जिनोमिक सिक्वेन्सिङ हाम्रोमा योभन्दा अगाडि यहाँलाई थाहा छ, हाम्रोमा प्रिमिटिभ भनेको केही प्रारम्भिक
पूर्वाधार मात्रै रहेछ, योभन्दा अगाडि इन्फ्लुएन्जाको सर्भिलेन्समा रहेछ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यो पुरानो खालको मेसिन रहेछ। अहिले एक्सप्लोर गऱ्यौँ हाम्रो देशभित्रभन्दा केही प्राइभेट ल्याब, अनि त्रिभुवन विश्वविद्यालय, त्यसपछि हाम्रो राष्ट्रिय विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट भन्छौँ हामी, काठमाडौँ विश्वविद्यालय लगायतका संस्थामा केही इक्विपमेन्ट्सहरू रहेछन्, उपकरणहरू रहेछन्, केहीमा केमिकल छैनन्, खोज्नुपर्ने छ, त्यसलाई रिएजेन्ट भनौँ, चाहिने चिजहरूको कमी छ, अन्य कन्ज्युमेबल चिजहरूको। अनि त्यसपछि हाम्रो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एकजना जेनेटिसिस्ट हुनुहुन्छ, बायोटेक्नोलोजिस्ट चाहिँ हाम्रो नास्टमा, त्यसपछि जेनेटिसिस्ट चाहिँ ट्युमा पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। यो सबैलाई लिएर कन्सोर्टियम चाहिँ तयार भएको छ। योभन्दा अगाडि हामीले सुरुमा भेटेको विदेश पठाउनु परेको थियो, त्यो विश्व स्वास्थ्य सङ्गठनले फेरि मान्यता प्राप्त ल्याबकोलाई मात्र एक्सेप्ट गर्छ। त्यसपछि गत 3 हप्ता अगाडि हामीले हङकङ पठाएको पनि त्यही विश्व स्वास्थ्य सङ्गठनको ल्याब थियो। अब आइन्दा हाम्रोमा पनि सुरुवात होस्, प्रारम्भिक चरणका कामहरू सुरु भएका छन्। काठमाडौँ विश्वविद्यालयले केही सिक्वेन्सिङ पनि गर्नुभयो, रिपोर्ट पनि दिनुभएको हो। अनि त्यसपछि यो नास्टमा पनि गरिराख्नु भएको छ। यी सबैलाई हामी चाहिँ समाहित गरेर कन्सोर्टियम राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको नेतृत्वमा गराउने प्रयासमा छौँ। विश्व स्वास्थ्य सङ्गठनले पनि प्राविधिक सहयोग गरेको छ। अहिले त नयाँ मेसिन पनि आइसक्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यो कन्सोर्टियमले पनि काम गर्छ। सबैको सिक्वेन्सिङ हामी अहिले गर्न सम्भव छैन र आवश्यक पनि नहोला, तर जिनोमिक सर्भिलेन्सको हिसाबले नयाँ भेरिएन्ट आए कि र भाइरस कस्तो हो भने समयअनुसार फेर्छ। हाम्रै देशमा पनि नयाँ भेरिएन्ट बनेको हुनसक्छ, हामीले विश्व समुदायलाई जानकारी पनि दिनुपर्ने हुन्छ। त्यो हिसाबले पनि हामीले सिक्वेन्सिङ र हामीले गर्नुपर्ने हुन्छ। त्यो प्रयासमा हामी छौँ, लागिरहेको छौँ, त्यो छिटै सुरु हुन्छ। अहिले हाम्रोमा जुन एसजी नेगेटिभ भेटेको अथवा चाहिँ जुन बेलायतमै गएर कन्फर्म भएको डबल म्युटेन्ट 1 जना र 9 जना जो चाहिँ युके भेरिएन्ट पुष्टि हुनुभएको हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ हामीले ट्रेस गर्दा चाहिँ 3 जनाको फोन सम्पर्क हुन सकेको छैन आजसम्म हैन। जुन युके भेरिएन्ट भेटिएकोहरू 6 जना राम्रै अवस्थामा हुनुहुन्छ। त्यसपछि 1 जना डबल म्युटेन्ट भेटेको पनि उहाँलाई पनि ठिक छ। अरू एसजी नेगेटिभमा पनि त्यस्तो तुलनात्मक हिसाबले ज्यादा जटिलता भएको हामीले पाएनौँ। कोही अस्पतालमा हुनुहुन्थ्यो, कोही घरमै पनि हुनुहुन्थ्यो, आइसोलेसनमा घरमै पनि व्यवस्थापन भयो। त्यो हिसाबले हाम्रैमा एकदमै जटिलता बढेको चाहिँ भेटेको छैनौँ। तर जोखिम चाहिँ अब केही अध्ययनहरू चाहिँ फरक प्रकृतिका छन्। बेलायतमा सुरुको अध्ययनले चाहिँ कम छिटो सर्ने त छँदैछ। यो बेलायतको भेरिएन्ट चाहिँ अहिलेको पुरानो भन्दा चाहिँ 40 देखि 90% बढी फैलिन सक्छ, बढी एक्स्ट्रा भन्ने छ। भनेको करिब 2 गुणासम्म बढी फैलिने डर भयो। तर चाहिँ कम उमेरमा पनि अस्पताल आइसियु चाहिन सक्ने जोखिम चाहिँ छ भन्ने आएको छ। तर एकदमै पछिल्लो अध्ययनले चाहिँ एकदम फरक परेको छैन। विभिन्न देशमा युके भेरिएन्टको मात्रा बढ्दा ओभरअल तथ्याङ्कमा धेरै फरक परेको छैन भन्ने पनि आएको छ। हाम्रोमा चाहिँ यो प्रारम्भिक चरणमै छ। हामी धेरै तथ्याङ्कहरू हेरेर मात्रै यो भन्न सक्छौँ। अहिलेलाई परिस्थिति हेरेर हामी चाहिँ कतिको खतरनाक छ भन्न सक्छौँ। तर यो चाहिँ पक्का हो कि यो छिटो धेरैलाई फैलिन्छ र फैलेका मध्ये केहीमा जटिलता हुन सक्ने चान्स हुन्छ। त्यो हिसाबले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालनामा चाहिँ बढी सचेत सजग हुनुपर्ने आवश्यकता छ। विद्यालय बन्द चाहिँ होइन कि विद्यालय कस्तो छ भने हामीसँग पूर्वाधारमा भर पर्ने भयो, अवस्था अनुसार भर पर्ने भयो। सबैलाई एउटै डिसिजनले यस्तो काम नगर्ला। जोखिम हामीले कति सामाजिक दूरी कायम गर्न सक्छौँ, बालबच्चाको उमेर पनि कति छ, कति उमेरसम्मकाले बुझ्न सक्छन्। अब 10 वर्षभन्दा कम उमेरको बालबालिकाले त्यति राम्ररी बुझेर सबै कुरा फलो गर्न सक्ला भन्नेमा धेरै विश्वास छैन। बुझ्नुभयो नि। त्योभन्दा माथिको बालबच्चालाई अलिकति हामीले बुझाइ सम्झाइ गर्न सक्छौँ होला। मास्क लगाउने, सामाजिक दूरी, हात धुने कुराहरूमा चाहिँ त्यति कडाइ गर्न अलि सक्दैनौँ होला। त्यसपछि अब विश्व सङ्गठनले नि 5 वर्षभन्दाको म्यान्डेटरी मास्क भन्न पनि गाह्रो छ, किनभने उनीहरूको अक्सिजनेसन कस्तो हुन्छ भन्ने हिसाबले पनि, यो श्वास प्रश्वासमा गाह्रो हुन्छ कि भन्ने हिसाबले पनि हो। बालबालिकामा यस्ता चिज चुनौतीहरू छन्। त्यसैले विद्यालयहरूको अवस्था हेरी जहाँ जनस्वास्थ्यका मापदण्ड पुरा गर्न सकिन्छ, खुल्ला स्थान छ, कक्षा कोठाहरू ठुला छन्, आधा सङ्ख्यामा अथवा आलो पालो गरेर विद्यार्थीहरू पढाउन सकिन्छ, सिफ्टमा पढाउन सकिन्छ भने त्यो विषयहरू सोच्न सकिन्छ। होइन भने चुनौतीपूर्ण छ भने केही समय यो ट्रान्समिसन चेनलाई ब्रेक गर्नलाई चाहिँ भर्चुअल माध्यमबाट पनि बालबालिकालाई पढाउनतिर चाहिँ जोगाउने हिसाबले, यसमा चाहिँ बालबालिकालाई शैक्षिक हिसाबले घाटा होस् भनेर होइन कि उहाँहरूको स्वास्थ्य चाहिँ उहाँहरूलाई जटिलता नहोस् भनेर हो। अर्को कुरा बालबालिकामा फेरि कस्तो छ भने कोभिड-19 सङ्क्रमण एकातिर छ, कोभिड सङ्क्रमण पछिको एउटा जटिलता छ। हामी मल्टिपल
सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम पोस्ट कोभिड भन्छौँ हामी, केही बालबालिकाको मृत्यु पनि भयो नेपालमा यसले गर्दा। त्यो अलि जटिल नै अवस्था छ, आइसियु नै चाहिने, एकदम छिटो गम्भीर बन्ने अवस्था पनि छ। त्यो हिसाबले अलिकति संवेदनशील हुनुपर्ने छ। पक्कै पनि बालबालिकाले हामी सबैलाई संवेदनशील हुन चाहिँ बाध्य नै बनाउँछ। सबै क्षेत्रले चाहिँ यसलाई सोचेर आफ्नो ठाउँ अनुसारको सबै विद्यालय ल तब यो सबै बन्द भन्ने भन्दा पनि अवस्था अनुसार चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। त्यसमा चाहिँ स्कुलको अवस्थिति, हामी कतिको मापदण्ड पुरा गर्न सक्छौँ, कतिसम्म उमेरकाले यो फलो गर्न सक्छन्, व्यवहारिक रूपमा हामी सबैले सोचेर मनन गरेर निर्णय गर्नुपर्ने छ भन्छु म चाहिँ। र बालबालिकालाई जोगाउन हामी सबैको कर्तव्य पनि हो। जटिलता भयो भने भोलि भविष्यका कर्णधारहरू हुन् हैन, जटिलता प्लस मृत्युहरू चाहिँ एकदमै पीडादायी हुन्छ। त्यो हिसाबले चाहिँ अलि गम्भीरतापूर्वक सोच्न पनि अनुरोध गर्छु। बालरोग विशेषज्ञको हिसाबले बालबच्चालाई अघि पनि भने तुलनात्मक हिसाबले कम सङ्क्रमित लागे पनि उनीहरूको चाहिँ क्षति चाहिँ अलिक ठुलो हुन्छ, हाम्रो लस चाहिँ अलिक बढी जस्तो फिल हुन्छ। हुन चाहिँ बालबच्चाको वार्डहरू त धेरै सङ्घीय अस्पतालहरूमा छ, तर यहाँले ठिक भन्नुभयो कि बालबालिकाकै लागि डेडिकेटेड अस्पतालहरू एकदम कम छन्। यहाँनिर 2-3टा पक्ष विचार गर्नुपर्ने हुन्छ। बालबालिकाको तुलनात्मक हिसाबले सङ्ख्या बढ्दो छ, तर त्यो सङ्ख्या चाहिँ टिप अफ आइसबर्ग जस्तै हो। बालबालिका चाहिँ तपाईको स्वाब लिएर पोजिटिभ ल्याउन चुनौतीपूर्ण छ। बच्चाले राम्ररी स्वाब लिन दिँदैनन्, एकदमै लेथार्जिक अथवा एकदमै सुस्त भएको बच्चा बाहेक चल्ने बच्चाले चाहिँ राम्ररी स्वाब लिन दिँदैन। त्यसले गर्दा एप्रोप्रिएट स्वाब नहुँदाखेरि पोजिटिभिटी दर पनि कम हुनसक्छ। त्यो हुँदाहुँदै पनि 10% सालाखालामा पोजिटिभ बालबच्चा देखिनु भनेको ठुलै कुरा हो, धेरै हो। र अर्को कारण के छ भने सामान्य रुगाखोकी लागेका बालबच्चा चाहिँ खेलिरहेछ, खाइरहेछ, बुवा आमाले परीक्षणको दायरामा नै लग्नुहुन्न, त्यो पनि छ, त्यो पनि रहन सक्छ। यस्ता विभिन्न बाध्यताहरू हुँदै गर्दा तुलनात्मक हिसाबले सबै अस्पतालको बेड बढ्दा बालबालिकाले नि बेड पाउनुहुन्छ। तर यो चाहिँ महत्त्वपूर्ण हो कि सबै ठाउँमा बालरोग विशेषज्ञ भए पनि सबै ठाउँमा बालबच्चाका आइसियुका बेड चाहिँ पर्याप्त छैन। त्यो हिसाबले पनि अभिभावकहरूले झनै बढी सचेत भएर बालबालिकालाई चाहिँ बचाउने हिसाबले चाहिँ काम गर्नुपर्ने भयो। मुख्य सहरहरूमा जहाँ बढी जोखिम छ त्यसमा विद्यालयको पनि भूमिका छ, शिक्षकहरूको पनि भूमिका छ, सामाजिक कार्यकर्ताहरूको पनि भूमिका छ। जोखिम हेरेर चाहिँ विद्यालयको बारेमा आवश्यक निर्णय DCCMC जिल्ला प्रशासनले पनि लिएला र आशा छ नेपाल सरकारले पनि हामीले सिफारिस गरेको जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिफारिस गरे बमोजिम केही निर्णय अवश्य नै लिएला। हाम्रोमै चाहिँ त्यो तथ्याङ्क हामीले अब लिँदा चाहिँ खोप लगाएको इतिहास पनि हामी सोध्छौँ सङ्क्रमितहरूको। योभन्दा अगाडि त्यस्तरी चाहिँ किनभने हामी धेरैलाई खोप लगाइसकेकै थिएनौँ, हाम्रोमा पनि छिटोपुट्ट खोप लागेका व्यक्तिहरूमा भएको हामीले रिपोर्टहरू पाइरहेका छौँ। विदेशमा पनि ठुलै विकसित देशहरूमा अरू कम्पनीको लगाएकामा पनि सङ्क्रमण भएको छ। भारतमा अमेरिकामा पनि सङ्क्रमण देखिएको छ। र हामी केमा चाहिँ ढुक्क छौँ भने कुनै पनि खोप 100% प्रभावकारी छैनन्। यो हामीले लगाएको, धेरैले लगाएको कोभिसिल्ड भन्ने चाहिँ जुन अस्ट्राजेनिका अक्सफोर्डले बनाएको, अक्सफोर्डको फर्मुलामा सिरम इन्स्टिट्युटले बनाएको जुन खोप छ, यो खोप चाहिँ लगाएको हामी सबैले 1 डोज मात्रै लगाएका छौँ। दोस्रो डोज यही हप्ता सुरु हुन्छ। त्यो बिचमा चाहिँ धेरै भन्न चाहिँ अहिले टु अर्ली, छिटो नै छ, अहिले नै धेरै कन्क्लुजनमा पुग्न। तर खोप लगाएकालाई नै सङ्क्रमण हुनसक्छ। त्यही भएर म कहाँ जोड्न चाहन्छु भने म त खोप लगाएको हो, मलाई केही हुन्न भनेर ढुक्क भएर नबसौँ। जनस्वास्थ्यको मापदण्डमा हेलचक्राइ नगरौँ खोप लगाए पनि, किनभने हामी सबै जोखिममा छौँ। र नयाँ भेरिएन्ट बेलायतको भेरिएन्टमा त सङ्क्रमण भएर जटिलता कम हुने देखाएको छ यो खोपले, तर अरू भेरिएन्ट पनि छन्। साउथ अफ्रिकन भेरिएन्टमा यसले काम त्यति राम्रो गरेको देखिएको छैन। ब्राजिलियन भेरिएन्टमा यसले के गर्छ थाहा भइसकेको छैन र हामीलाई थाहा छैन अर्को नयाँ भेरिएन्ट आउन सक्छ। र हाम्रोमै भेटिएको डबल म्युटेन्ट जुन भारतमा पनि भेटियो, यसको कति जनस्वास्थ्यमा असर छ अहिलेसम्म भारतले पनि डिस्क्लोज गरेको छैन। हामी पनि त्यो सूचना प्राप्त गरिसकेको छैनौँ, हाम्रो तथ्याङ्कहरूले भनिसक्ने अवस्था आएको छैन। त्यही भएर अहिले चाहिँ मुख्य अस्त्र भनेको जनस्वास्थ्य मापदण्ड हो। हामी SMS भन्छौँ छोटोमा, मास्कको प्रयोग, सरसफाइ र सामाजिक दूरी, त्यसमै जोड दिनुपर्ने देख्छु। अहिले सङ्क्रमण चाहिँ सक्रिय सङ्क्रमित अथवा दैनिक परीक्षणमा सङ्क्रमितहरू पत्ता लाग्ने दर चाहिँ 10% भन्दा नागेको अवस्था छ र सबै उमेर समूहलाई यसले असर गरेको छ। र अहिलेको मेन बल्क चाहिँ युवा उमेर 40 वर्ष हुन चाहिँ हाम्रो जनसङ्ख्या पनि 40 वर्षभन्दा मुनिको बढी नै छ। तुलनात्मक हिसाबले हाम्रो पपुलेसन पिरामिड भन्छौँ, त्यो चाहिँ यङ पपुलेसनको मात्रा बढी छ। त्यो पपुलेसनमा सङ्क्रमितहरू बढी देखिएका छन्। त्योभन्दा पनि बढी चिन्ताको विषय चाहिँ आइसियु चाहिने, अक्सिजन चाहिने चाहिँ यङ पपुलेसनमा बढी छ। त्यसको इम्प्लिकेसन के हुन्छ भने हाम्रो स्वास्थ्य प्रणालीले हामीसँग उपलब्ध
यो बेड सङ्ख्या शय्याहरूले चाहिँ देशैभरि उपलब्ध शय्याहरूमा चाहिँ ओभरलोड हुनसक्छ कि भन्ने डर चाहिँ हो। किन त्यस्तो भन्दैछु भने विगतमा 50-60 वर्षभन्दा माथि मृत्यु पनि बढी थियो, अस्पताल भर्ना हुने दर बढी थियो। कम उमेरमा यो बढी भइदिँदाखेरि हाम्रो स्वास्थ्य प्रणालीलाई अलिकति, किनभने हामीले जति थपेका छौँ केही शय्याहरू थप भएका छन्, हाई डिपेन्डेन्सी युनिट पनि थपिएको छ, नथपिएको होइन, तर त्यसले पनि यो भार थेम्न सक्दैन कि भन्ने डर हो। हामीसँग भएको जनशक्ति पूर्वाधारहरूले थेक्न गाह्रो हुन्छ कि भन्ने डर हो। त्यो हिसाबले बचाउनेतिर नै ध्यान दिने हो, प्रिभेन्सनमै ध्यान दिने हो। प्रिभेन्सन भनेको फेरि सबैभन्दा ठुला अचुक उपाय अस्त्रहरू भनेको मास्कको प्रयोग, सामाजिक दूरी कायम गर्ने र सरसफाइ हो भने त्यसपछि खोप हो। अब खोप पनि कमसेकम हामीले फ्रन्टलाइन वर्कर्सहरूको चाहिँ लगायौँ भने 65 वर्ष माथिकालाई लगायौँ, करिब 6%लाई लगाइसक्यौँ। अब यो चीनबाट प्राप्त खोप पनि हामीले 18 देखि 60-59 वर्षसम्मलाई खुलायौँ। तर यो यसको सीमितता के छ भने हामी देशैभरि पुर्याउन सकेका छैनौँ। यसको चाहिँ तपाईँको सिङ्गल डोज भाइल आउने हुनाले चाहिँ ट्रान्सपोर्टेसन, कोल्ड चेन जुन छ नि, शीत चक्र व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण भयो। हाम्रा पुरानै राष्ट्रिय खोप कार्यक्रम चलिराख्नु पर्ने, त्यो पनि रोक्न नमिल्ने, कोभिड-19 को खोप पनि छ, अनि हाम्रो कोल्ड चेनको क्यापासिटीलाई अप्ठ्यारो भएर काठमाडौँ वरिपरि मात्रै चलाइएको छ, त्यसले थेक्न सक्दैन। र अरू जनसङ्ख्यामा विशेष गरी 65 वर्षभन्दा कम उमेरमा चाहिँ सुरु गर्ने प्रयास जारी छ। तर यहाँ बुझ्न सक्नुहुन्छ विश्वव्यापी खोपको उपलब्धतामा अलिकति सङ्कट परेको छ र भारत लगायत यो धेरै देशहरू प्रभावित हुँदा चाहिँ निर्यातमै पनि समस्या भएको भएर अलिकति चुनौती चाहिँ परेको छ। बच्ने उपायहरू चाहिँ जुनै भेरिएन्ट भए पनि मुख्य उपायहरू चाहिँ सामाजिक दूरी, मास्कको प्रयोग र चाहिँ सरसफाइ नै हुन्, सेनिटाइजरको प्रयोग नै हुन्, जसलाई हामी एसएमएस भन्छौँ। हाम्रो एउटा प्रक्षेपणमा त यदि हामी जुन म्याथमेटिकल मोडेलिङ गरेको प्रक्षेपणमा यदि जनस्वास्थ्यका मापदण्डमा धेरै हेलचक्राइ भयो, सबै क्षेत्र खुल्ला रह्यो भने चाहिँ अहिलेको जस्तै विद्यालयहरू, सार्वजनिक यातायातहरू, सार्वजनिक भेलाहरू यतिकै रह्यो भने त दिनको 11,000 जति सङ्क्रमितहरू हुन सक्छन् भन्ने छ। त्यो भयो भने त हाम्रो के भन्छ प्रणालीले नै थेक्न नसक्ने गरी गाह्रो हुनसक्छ। तर यदि हामीले मास्कलाई म्यान्डेटरी मात्रै गऱ्यौँ भने, जनस्वास्थ्यका मापदण्ड राम्ररी पालना गऱ्यौँ भने त्यो 11,000बाट 1,000 सङ्क्रमित प्रतिदिनसम्म आउन सक्छ भन्ने प्रक्षेपण छ। यो विभिन्न अवस्थाहरूले प्रक्षेपण गरेको हो र यसमा चाहिँ भेरिएन्टले चाहिँ फरक पनि पार्न सक्छ, अझै बढी पनि हुनसक्छ होइन। भेरिएन्टको मात्र त्यति बढेन, हामी धेरै सचेत भयौँ, त्यो सङ्क्रमणको जुन फैलिने दरलाई रोक्न सक्यौँ भने कतै कम पनि हुनसक्छ। यो एउटा प्रक्षेपण हो। त्यो प्रक्षेपण किन आवश्यक छ भने हाम्रो तयारी, अस्पतालदेखि सबै पूर्वाधार, पिपीदेखिको तयारीलाई हामीलाई चाहिन्छ। वर्स्ट सिनारियोमा के हुन्छ, यदि मास्क म्यान्डेटरी भयो भने के हुन्छ, दुईवटा एक्सट्रिम छ। म्यान्डेटरी मास्क हुनु र जनस्वास्थ्यका मापदण्ड पालना हुनुभन्दा अहिलेको जस्तो खुलाइ हुँदा 10 गुणा बढी छ। यहाँलाई भनिहालेँ मैले, 1000 जति हुने चाहिँ 11,000 पुग्न सक्छ। त्यो भनेको चाहिँ 10-11 गुणा बढी सङ्क्रमण हुनसक्छ हामी सबै सचेत सजग भएनौँ भने र सबै क्षेत्रले जिम्मेवारी बोध गरेनौँ भने। त्यस्तो जोखिम चाहिँ छ। त्यो हिसाबले चाहिँ त्यो हामी अहिले तत्काल भारतमा देख्न सक्छौँ र हाम्रो गत वर्षको अनुभवमा के छ भने भारतमा चुचुरोमा पुगेको, पिकमा पुगेको सङ्क्रमणपछि 3-4 हप्तामा हाम्रोमा पनि भइरहेको थियो। अब केही दिनमा हामी हेर्ने हो भने हाम्रोमा पनि त्यही दरमा चाहिँ सङ्क्रमण बढ्दैछ होइन। त्यो हिसाबले चाहिँ एकदमै सचेत चाहिँ हुन आवश्यक छ।